वास्तवमा योग प्राकृतिक चिकित्सा जडीबुटी स्वास्थ्यको आधारभूत आवश्यकताको रूपमा हामीले मान्दै आएका छौँ र हामीले हरेक दिन यी चिजहरूलाई कुनै न कुनै तरिकाले सदुपयोग गरेर हामी स्वास्थ्य रहिरहेका छौँ। र अहिलेको प्रसङ्गमा पनि हेर्ने हो भने प्रिभेन्सन इज बेटर देन क्योर, रोग लाग्न नदिने सर्वोत्तम उपाय हो र फलो नेचर, प्रकृतिसँग मिलौँ, प्रकृतिसँग गाँसौँ, प्रकृतिसँग मिलेर अगाडि बढौँ र हामीले दीर्घ समाधान पाउँछौँ। रोग लागिसकेपछि त्यसको दीर्घकालीन समाधान पाउनु हाम्रो अधिकार हो र जन्मसिद्ध हामीले पाएको अधिकार भनेको स्वास्थ्य रहिराख्नु हो र हाम्रो स्वधर्म पनि हो। प्रकृतिले कुनै रोग पठाएको छ भने समाधान पनि सँगसँगै पठाएको हुन्छ। आज म विशेष गरी कोरोना भाइरसको कारणले कोभिड-19 डिजिज जुन संसारभरि महामारी फैलिएको छ, त्यही कारणले नेपालको अवस्था पनि गम्भीर छ, चुनौतीपूर्ण छ। तर भयभीत हुने, डराउनु पर्ने अवस्था छैन। हामीले पूर्ण सावधानीको साथ होसपूर्ण जीवन जिएको खण्डमा हामी यो रोगको समाधान पक्कै पनि पाइ नै हाल्छौँ। यो अवस्थामा विश्वमा हेर्ने हो भने 970 मिलियन मान्छेहरूले एक छाक टार्न पनि गाह्रो भइरहेको अवस्था छ र स्वास्थ्य उपचारको पहुँच त टाढाको विषय भयो। त्यही भएको कारणले गर्दाखेरि आज म विशेष गरी यो प्राकृतिक तरिकाले घरमै बसेर आफ्नो भान्सालाई चाहिँ एक्युट इमर्जेन्सीको कन्डिसन्समा कसरी सदुपयोग गर्ने भन्ने विषयमै रहेर चर्चा गर्नेछु। त्यही भएको कारणले जो चाहिँ फार्मेसीको, अस्पतालको पहुँचभन्दा टाढा हुनुहुन्छ, घरमै बसेर लकडाउनलाई पूर्ण सफलताको साथ पालना गर्दै हुनुहुन्छ, उहाँ सबैको लागि यो भिडियो एकदमै एकदमै आवश्यक छ। रुगाखोकी लाग्यो, ज्वरो आयो, भमिटिङ भयो, डाइरिया भयो, तनाव भयो, अब थाहा हुनेले यसको समाधान पाउँछ, थाहा नहुनेले के गर्ने त? थाहा नभइकन कतिपय मान्छेहरू मृत्युको शिकार बन्न पुग्छ। अब यी सामान्य आफ्नै घर वरिपरि, घरभित्रको वनस्पति, घर वरिपरि पाइने वनस्पतिदेखि लिएर आफ्नै भान्सामा पाइने जति पनि खाद्य चिजहरू छन्, ती चिजहरूलाई प्रयोग गरेर यी यस्ता एक्युट इमर्जेन्सीको कन्डिसन्समा कसरी समाधान दिने भन्ने विषयमा विशेष चर्चा गर्नेछु आजको यो बसाइमा। र त्यही भएर यो बसाइ एकदमै महत्त्वपूर्ण तपाईँ हामी सबैलाई हुनेछ भन्ने मैले आशा लिएको छु। थ्याङ्क यू भेरी मच। र योभन्दा पहिला एउटा सानो उदाहरण दिन्छु। म जति पनि औषधिहरू बनाएका छन्, ती औषधिहरू प्लान्ट बेसबाटै बिस्तारै बिस्तारै विभिन्न तरिकाले सुरुवात हुँदै आएको हो। म एउटा कथाबाट सुनाउन एउटा कथा भन्दा नि यो एउटा हिस्ट्री जुन युरोप र पेरुमा भएको एउटा महामारीकै प्रसङ्ग लिएर अगाडि बढ्नेछु, जहाँ चाहिँ प्लान्टबाट कसरी अहिलेको औषधिहरू चाहिँ आएछ भन्ने विषयमा। पेरुमा जुन 1600 शताब्दीको कुरा हो, त्यहाँनिर चाहिँ मलेरियाको कारणले मिलियन्स अफ पिपल, लाखौँ जनताहरू मरिरहेको अवस्था थियो र त्यसको लागि उचित औषधि समाधान नभएको कारणले गर्दाखेरि त्यहाँका सबैजना चिन्तित थिए र एउटा आइडिया अपनाउँदाखेरि त्यहाँका पेरियन्सहरू जङ्गलमा गए, सेतो रुख काटे, जुनलाई चाहिँ पेरियन भाषामा चाहिँ वाइट ब्युटिफुल ट्री, सिन्कोना भनेर भनिन्थ्यो। त्यो सिन्कोना ट्रीलाई काटेर ल्याइयो, त्यसको बार्क बोक्रालाई उसिनेर त्यसलाई डिकक्सन बनाइयो। डिकक्सन बनाएपछि मलेरिया लागेको सम्पूर्ण बिरामीलाई खुवाइयो, मलेरिया गयो, मान्छे ठिक भयो। हो, त्यहीबाट चाहिँ सिन्कोना भन्ने ट्रीबाट चाहिँ क्युनिन भन्ने औषधि चाहिँ उत्पादन सुरुवात भएको मानिन्छ। त्यस्तै युरोपियन कन्ट्रीमा पनि महामारीको थियो, मलेरियाको महामारीको एकदमै ग्रसित थियो। उनीहरू पनि जङ्गल पसे र सेतो रुख काटेर ल्याए उनीहरूले पनि, जसको नाम चाहिँ विलो बार्क थियो। र उनीहरूले त्यसको रुख काटेर त्यसको बोक्रालाई डिकक्सन गरेर चाहिँ मलेरिया लागेको बिरामीलाई खुवाइयो। मलेरिया लागेको बिरामीलाई खुवाएपछि मलेरियाबाट हुने ज्वरो चाहिँ कम भयो, मान्छे खतम भयो। विलो बार्क ट्रीबाट त्यसपछि चाहिँ ज्वरो कम गर्ने औषधि एस्पिरिन, जुन चाहिँ एसिटाइल सेलिसाइलिक एसिड भन्ने औषधिको सुरुवात
भएको मानिन्छ, जुन चाहिँ दुखाइहरू कम गर्न, ज्वरोहरू कम गर्न, कतिपय कन्डिसन्समा चाहिँ रगतहरू पातलो गर्न पनि दिएको पाइन्छ। र यसरी प्लान्टहरूबाटै हाम्रो पृथ्वीमा यति सर्वगुण सम्पन्न मेडिसिनल प्लान्टहरू छन्, त्यहीँबाट चाहिँ औषधिहरू, मेडिसिनल हर्ब्सहरू छन्, तीबाट चाहिँ के हुन्छ भने औषधिहरूको सुरुवात भएको पाइन्छ। पक्कै पनि बिलिभ इन नेचर, त्यहीँबाट हामीले समाधान पाउँछौँ। र अब अलिकति घरमै जाउँ, किचनभित्रै छिरौँ। यदि तपाईँलाई डाइरिया भयो, 3देखि 5 पटकभन्दा बेसी पातलो दिशा लगातार लागेको छ भने पक्कै पनि तपाईँले डाइरिया भएको हुनुहुन्छ। डाइरिया विभिन्न कारणले हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन कारणले, टक्सिसिटी बढेर, फुड पोइजनिङ कारणले, विभिन्न कारणले हुनसक्छ। तपाईँलाई औषधिको कारणले पनि हुनसक्छ, ल्याक्जेटिभ्सको कारणले पनि हुनसक्छ। तर जे भए पनि कुनै पनि रोग लागेको छ भने त्यसको कारण पत्ता लगाउनु अनिवार्य हो र त्यो अनुसारको औषधि उपचार गरेको खण्डमा मात्रै निको हुन्छ। तर यी सामान्य एक्युट इमर्जेन्सी कन्डिसन्समा मैले भनेका कुराहरू पक्कै पनि तपाईँलाई काम लाग्न सक्छ। अब डाइरिया लाग्यो, के गर्ने भन्दाखेरि हामीलाई सामान्यतया हाम्रो कन्सेप्टमा पनि थाहा छ, प्रशस्त मात्रामा पानी पिउनुपर्छ, झोलिला चिजहरू खानुपर्छ, नुन चिनीहरू खानुपर्छ। पक्कै पनि डेफिनेटली सर्वप्रथम तपाईँसँग स्याउ छ भने त्यसलाई डल्लै स्याउलाई उमालेर सेलाउने र बोइल्ड एप्पल खाने, त्यसले पनि कति हदसम्म चाहिँ डाइरियालाई रोक्न मद्दत गर्छ। यदि त्यो स्याउ नपाएको खण्डमा तपाईँ घरभित्रै भएको कागती लिने, प्याजलाई सानो सानो टुक्रा गर्ने र 2 चिम्टी नुन लिने र त्यसलाई मिक्स गर्ने र खाइदिने, तपाईँलाई तत्काल डाइरिया रोक्न पनि मद्दत गर्न सक्छ। यसले प्याजलाई सानो सानो टुक्रा गराउने, कागती हाल्ने र 2 चिम्टी नुन हाल्ने र त्यसलाई मिसाएर घोलेर खाने, यसले तपाईँको डाइरिया रोक्न मद्दत गर्छ। त्यस्तै दही छ भने दहीले पनि कति हदसम्म रोक्न सक्छ। यदि 16 वर्षभन्दा मुनिको हुनुहुन्छ भने 2 चिम्टी जिरा लिने, मैले चिम्टी नै भने 1 चिम्टीमा लगभग 5 ग्राम जति हुनसक्छ, लेस देन 5 ग्राम्स मेबी। त्यसपछि 2 चिम्टी जिरा, 2 चिम्टी नुन र आधा चम्चा चिनी हालेर 1 ग्लास पानीमा घोलेर खुवाउने, यसले पनि तत्काल डाइरियालाई रोक्न मद्दत गर्न सक्दछ। त्यस्तै प्रशस्त मात्रामा, त्यति पनि भएन भने प्रशस्त मात्रामा नुन चिनी खुवाउने, झोलिलो चिजहरू खुवाउने, यी चिज त भइहाले। चौलानी पानीले पनि रोक्न मद्दत गर्दछ। पेटमा चिसो पट्टीहरू लाउने, पानी प्रशस्त मात्रामा खुवाउने, रेस्ट गर्ने, तपाईँको डाइरिया सन्चो हुनसक्छ। यदि भमिटिङ भइरहेछ भने, एक्सेसिभ भमिटिङ भइरहेको कन्डिसन छ भने तपाईँलाई टिमुर भन्ने थाहा हुनसक्छ। 5-6 दाना टिमुर ल्याउने, त्यसलाई पिस्ने, त्यसपछि सानो सानो प्याजलाई टुक्रा बनाउने, कागती हाल्ने, 2 चिम्टी नुन हाल्ने, त्यसलाई खाने, तपाईँको भमिटिङ रोक्न सक्छ। अदुवा मह पानीले पनि तपाईँको, अर्को टिप्स चाहिँ अदुवा मह पानीले पनि तपाईँको भमिटिङलाई रोक्न मद्दत गर्न सक्दछ। त्यस्तै गाडीमा तपाईँलाई चाहिँ डाइरिया भमिटिङ गाडीमा यात्रा गर्दा तपाईँलाई भमिटिङ हुने छ भने तपाईँले चाहिँ ल्वाङ अथवा अदुवा चुस्दै यात्रा गर्नुभएको खण्डमा नि तपाईँलाई भमिटिङ कम हुने गर्दछ। त्यस्तै यदि तपाईँले कुनै खाना देख्न बित्तिकै भमिटिङ हुने अवस्था छ भने त्यसमा चाहिँ 25 ग्राम जति अदुवा लिने र 200 ग्राम चाहिँ सुन्तलाको बोक्रा लिने, तिनीहरूलाई ग्राइन्ड गर्ने, त्यसलाई लेदो बनाएर मिक्स गरेर खाने, त्यसले पनि तपाईँलाई यी भमिटिङ रोक्ने मद्दत गर्दछ। अब भमिटिङको कुरा आयो, अब डोमपेरिडोम, अन्डेमहरू भएको खण्डमा तपाईँले त्यो पनि खान सक्नुहुन्छ। अर्को कुरा छ ज्वरोको कुरा। ज्वरो विभिन्न तरिकाले आउन सक्दछ। इन्फेक्सन, ब्याक्टेरियल भाइरल इन्फेक्सनको कारणले ज्वरो आउन सक्दछ, सिजनलले आउन सक्दछ, कुनै रोगको कारणले आउन सक्दछ, शरीरमा टक्सिसिटीहरू धेरै भएको कारणले आउन सक्दछ। यो सूचक हो, सङ्केत हो। नर्मल बडी टेम्परेचर युजली 37 डिग्री सेल्सियस अथवा 98.6 डिग्री फरेनहाइट हुनसक्छ। योभन्दा माथि टेम्परेचर भयो भने हाइपरथर्मिया, र यदि तपाईँको चाहिँ 100 डिग्री फरेनहाइट भन्दा माथि छ भने पक्कै पनि ख्याल गर्नुपर्ने छ। यो अवस्थामा के गर्न सकिन्छ त? प्यारासिटामोल छैन है। 1-2 वटा टिप्सहरू छन्, यसमा पनि
ठाउँअनुसार तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। चिरैतो लिने, चिरैतो र बोझोलाई उमाल्ने, चिरैतो र बोझो लिने र त्यसलाई उमाल्ने र त्यो सेलेपछि त्यसको पानी पिइदिने 1 ग्लास जति लगभग। यसले पनि तत्काल तपाईँको ज्वरोलाई कम गर्न सक्दछ। अर्को ल्वाङ र सुकमेललाई उमालेर खाने, त्यसले पनि तपाईँको ज्वरोलाई कम गर्न सक्दछ। अर्को टिप्स छ तुलसी, अदुवा, लसुन यी मिसाएर चाहिँ उमालेर यसको चिया जस्तै बनाएर खाने, त्यसले पनि कम गर्न सक्दछ। विशेष गरी ज्वरोको बेलामा तपाईँले चाहिँ चिसोपट्टि टाउकोमा राखिदिने र स्पोन्ज बाथहरू लिने गर्नुपर्दछ। स्पोन्ज बाथ भनेको चिसो पानीमा चाहिँ एउटा टावल भिजाएर छ्याप्ने काम गर्नुपर्छ टावलले विभिन्न पार्टमा, र कोल्ड सावर लिने गर्दा पनि राम्रो हुन्छ। हट फुट बाथ भनिन्छ हामीले। एउटा बाल्टीमा तातो पानी लिने र त्यहाँ खुट्टा चोबलेर राख्ने र माथि सबै शरीरलाई कभर गरिदिने, यसले पनि तपाईँको ज्वरोलाई कम गर्न मद्दत गर्दछ। र यसरी तपाईँले के हुन्छ भने ज्वरोबाट पनि समाधान पाउन सकिन्छ। हरेक कन्डिसनमा आराम गर्नु जरुरी छ। यदि तपाईँलाई अब यो त भइहाले ज्वरोको कन्डिसन्समा, अब घाँटी दुख्ने, टन्सिलाइटिसको समस्याहरू छ भने, अब रुगाखोकी छ भने यसको लागि त अब एकदमै राम्रो समाधान भने चाहिँ नुन पानीले गार्गल गर्ने, हामी सबैलाई थाहा छँदैछ। त्यसपछि स्टिम बाफ लिने, अनुहार बाफहरू लिने, त्यसपछि जलनीति गर्ने, जुन चाहिँ के हुन्छ भन्दाखेरि 1 लिटर पानी, 1 लिटर उमालेको मनतातो पानीमा 2 चम्ची नुन हालेर करुवा, जुन करुवा भाँडा हुन्छ चुच्चो भएको, त्यो चाहिँ एकपट्टि छिराउने अर्कोपट्टि छिराउने, जसलाई जलनीति भनिन्छ। त्यसले पनि नाकलाई पुरा सफा गर्ने गर्दछ। रुगाखोकी, ज्वरो आएको खण्डमा एकदमै यो पनि गर्न उपयुक्त हुन्छ, तपाईँलाई तत्काल राहत दिन सक्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको घाँटी दुख्ने समस्या छ भने जिरा चपाएर खाए पनि तपाईँलाई घाँटी दुख्ने समस्यामा राहत मिल्नेछ। सुक्खा खोकी, ड्राई कफ भइरहेको खण्डमा चाहिँ मेथीलाई घिउमा भुटेर खाएको, चपाएर खाएको खण्डमा पनि तपाईँलाई राहत मिल्छ। यी त भइहाले। त्यसपछि यदि हामीलाई ग्यास्ट्रिक अल्सरको समस्या छ, जुन चाहिँ एसिडिटी, धेरै एसिड सेक्रेसन भएको कारणले गर्दाखेरि हुने समस्या हो, त्यो एसिड न्युट्रलाइज नभएर त्यसले चाहिँ म्युकस लेयरको लाइनिङ्सहरू हुन्छ, त्यसलाई चाहिँ घाउ बनाइदिन्छ, त्यसलाई अल्सर भनिन्छ हामी विशेष गरी। र त्यो कारणले गर्दाखेरि अल्सर भएको हो भनेदेखि खुसीको खबर, यो अनुसन्धान भएको डक्टर गार्मेन्ट सेरेमनी मेडिसिन अफ स्ट्यानफोर्ड युनिभर्सिटी 1950s आएकै गरेको युनिभर्सिटीमा हो। उनले चाहिँ क्याबेज, बन्दाकोपीलाई जुस बनाएर बिहान 300 ml, दिउँसो 300 ml र बेलुकी 300 ml गराएर दिनमा 3 पटक खाने, हप्तादेखि 2 हप्तासम्ममा बिरामीलाई जुन अल्सरको दुखाइ, पेट दुखाइ, यो सबै ठिक हुने बताएको पाइन्छ। क्याबेजको जुस, बन्दाकोपीको जुस दिनमा 900 मिलिलिटर खाने। क्याबेजमा किन यस्तो? क्याबेजमा विभिन्न प्रकारको एन्टिअक्सिडेन्ट पाइन्छ, कोलिन, बिटा क्यारोटिन, क्युर्सिटिन, ल्युटिन जस्ता स्ट्रङ एन्टिअक्सिडेन्टहरूको कारणले गर्दाखेरि, र यसले चाहिँ म्युकस लेयरहरू बन्नको लागि मद्दत गर्ने भएको कारणले गर्दा पनि यो एकदमै राम्रो उपयुक्त मानिन्छ क्याबेज जुस। त्यस्तै अर्को अनुसन्धान डक्टर राल्फ बेस्टले युनिभर्सिटी अफ एस्टन ब्रिमिङह्याममा गर्नुभएको, उहाँले जुन केरामा केरा खाएर चाहिँ ग्यास्ट्रिक अल्सरलाई निको बनाउने भन्ने, केरामा चाहिँ भिटामिन यु, त्यहाँ चाहिँ अगेन्स्ट अल्सर भन्ने पाइन्छ। त्यो खाएको खण्डमा चाहिँ जुन म्युकस लेयरहरू, कोशिकाको बाहिर भागमा भएको म्युकस लेयरहरूको लाइनिङमा चाहिँ नयाँ कोशिका निर्माण गर्न मद्दत पुर्याएको पाइयो। त्यही भएको कारणले केरा पनि एकदमै खान उपयुक्त छ है। अब ग्यास्ट्रिकको समस्या छ, एसिडिटीको समस्या छ भने लौकाको जुस बिहान खाए एकदमै उपयुक्त हुन्छ। गाजरको जुस खाए पनि एकदमै राम्रो हुन्छ। त्रिफला पाइन्छ, हर्रो, बर्रो र अमला मिसाएको समिश्रण भएको 1:2:3 हर्रो, बर्रो, अमला, यो पनि खाएको खण्डमा तपाईँलाई एकदमै ग्यास्ट्राइटिसमा राम्रो हुने गर्दछ।
यदि पोलाइको समस्या छ भने, पोलेको समस्या छ भने अब सिल्भर नाइट्रेट सल्फाडाइजिन ओइन्टमेन्टहरू लाउनु पर्दैन। त्यसको विरुद्धमा न्युजिल्यान्डका अनुसन्धानकर्ताहरूले चाहिँ पोल्न बित्तिकै चिसो पानीले त्यसलाई चाहिँ शीतल गराउने, त्यसपछि मह दल्दिने, तपाईँको पोल्ने र दुखाइ दुइटै कम हुने गर्दछ। त्यो पनि पाइएन भने चाहिँ चिसो पानीमा शीतल गराउने र एलोभेराको जेल हालिदिने। यदि त्यो पनि पाइएन भने कागती अथवा कुनै पनि अमिलो चिजहरू दल्दिने, त्यसले तत्काल तपाईँको पोलेकोमा राहत दिने गर्दछ। र यदि कुनै पनि ठोकिएको ठाउँहरू छ भने त्यहाँनिर कागती अथवा अमिलो जुसहरू दल्दिने, त्यसले तत्काल राहत दिनेछ। पेट दुख्ने समस्या छ, कटकट खाने समस्या छ भने तपाईँले कागती चाहियो, बेसार चाहियो, खरानी चाहियो र पानी चाहियो अनि नुन चाहियो थोरै। यो तीनटै चिज मिसाएर कागती, खरानी, बेसार, नुन, पानीमा घोलेर खाएको खण्डमा तपाईँको तत्काल पेट कटकट खाने कम गर्दछ। अब जिउ चिलाउने समस्या छ। जिउ चिलाउने समस्या छ भने अब निम छ भने तपाईँले निम कुटेर, निमको पात कुटेर पानीमा घोलेर त्यो दल्दा पनि हुन्छ, अथवा निमको पात डाइरेक्ट दल्दा पनि भयो। अथवा बेसार त पाइन्छ। बेसार चाहिँ निममा घोलेर दलेको खण्डमा पनि तपाईँलाई राहत मिल्छ। बेसार चाहिँ एलोभेराको जेलसँग घोलेर शरीरमा दलेर आधा घन्टादेखि 45 मिनटमा राखेको खण्डमा नि जिउ चिलाउने कम हुन्छ। त्यसपछि त्यो पनि पाइएन भने सयपत्रीको पातमा बेसार घोलेर तपाईँले चिलाएको ठाउँमा दल्नुभयो, दलेर चाहिँ एटलिस्ट आधा घन्टादेखि 45 मिनटमा राख्नुभयो भने 1 हप्तामा तपाईँको चिलाउने कम हुने गर्दछ। इभन सोरासिसलाई पनि यसले राम्रो गर्ने गर्दछ। अब तपाईँको काखी गनाउने, मोजा गनाउने समस्या छ भने विशेष गरी यसमा चाहिँ सयपत्रीको फुल पिसेर दल्ने, त्यो पनि पाइएन भने चाहिँ फिटकिरी पानीले चाहिँ धुने अथवा सफा गर्ने, त्यो गनाउनेहरू लगभग 2 हप्तामा तपाईँको खत्तम हुन्छ। प्र्याक्टिस गर्नुहोला, यो घयासी विधिहरू हुन्। त्यसपछि तपाईँलाई एकदमै धेरै बाडुली लाग्नेछ, रोकिँदैन केही गरेर पनि भने लामो सास यसरी लिने, भित्र एकछिन होल्ड गरेर राख्ने, यो 5 देखि 10 पटक गर्ने। यो गर्दा पनि रोकिएन भने पानी बिस्तारै आनन्दले सिप बाई सिप लिने, पानी चुस्की लिँदै पिउने, बिस्तारै पानी पिउने, त्यसले पनि तपाईँको रोकिन सक्छ। त्यो गर्दा पनि रोकिएन भने कागतीको 2-3 वटा टुक्रा लिने, चपाएर कागतीको रस खाने, त्यसले तत्काल तपाईँको बाढीले लागेको रोकिहाल्छ है। तपाईँको पिसाब पोल्ने समस्या छ भने पक्कै पनि अब विभिन्न कारणले हुनसक्छ, यो ब्याक्टेरियल इन्फेक्सनको कारणले विशेष गरी हुनसक्छ। त्यो अवस्थामा चाहिँ तपाईँको पानी प्रशस्त मात्रामा पिउनु पर्यो। पानी पिउँदा नि भएन भने तपाईँ यसमा चाहिँ धनिया पानी एकदमै राम्रो मानिन्छ। धनिया पानी पनि पाइएन भने चाहिँ तपाईँ त्यसले पनि कम भएन भने चाहिँ जौँको दानालाई उमाल्ने, पानीमा उमाल्ने र त्यो पानी सेलाएपछि त्यो पानी पिउने, त्यसले पनि एकदमै राम्रो काम गर्छ। अब त्यो भयो। अब तत्काल प्रेसर बढ्यो भने के गर्ने त? तत्काल प्रेसर बढ्यो भने तातो पानी, 1 बाल्टी तातो पानी लिने, तातो पानीमा खुट्टा चोबल्ने, खुट्टा चोबलेर त्यहाँ चाहिँ माथि चाहिँ कभर टाउकोमा चिसोपट्टि राख्ने र शरीरमा कभर गरिदिने कुनै पनि कपडाले, र खुट्टा चाहिँ तातो पानीमा 20 मिनट जति राख्ने, एउटा काम। दोस्रो काम, यो भागमा ओसिपिटल रिजन र सर्भाइकल रिजन छ, यहाँनिर गर्दन पछाडि गर्दनमा आइस छ भने आइसले सेकिदिने अथवा चिसो पट्टी राखिदिने, त्यसले पनि कम गराउँछ। अब त्यो गर्दा पनि भएन भने तत्काल तपाईँले यो अम्बाको बोटको मुन्टा हुन्छ अथवा अम्बाको पात हुन्छ, त्यो पात चाहिँ 4-5 वटा पात चपाएर खाइदिने, त्यसले पनि तत्काल तपाईँको के हुन्छ, प्रेसर कम गराउँछ। अर्को कुरो, पिसाब फेर्न गाह्रो भइरहेछ भने, पिसाब रोकिरहेको छ भने, पिसाब रोकिने समस्यामा चाहिँ बर र पिपलको जुन चाहिँ मुन्टा लिने, कलिलो मुन्टा लिने 1-2 ग्राम, र त्यसलाई पिसेर चाहिँ त्यसलाई चौलानी पानीसँग खाएको खण्डमा तपाईँको पिसाब रोकिएको पनि त्यसले समाधान दिने गर्दछ।
अब बिपिएचको कारण, प्रोस्टेटको कारणले नै रोकिएको छ भने त्यो चाहिँ खुलाउनु जरुरी हुन्छ। तर तत्काल रोकिएको छ भने यी कन्डिसन्सले यो बर र पिपलको मुन्टा लिएर 1-2 ग्राम लिएर त्यसलाई पिसेर चौलानी पानीसँग खाएको खण्डमा पनि तपाईँको पिसाब फुल्ने गर्दछ। अब छाती पोल्ने समस्या भइरहेछ भने तपाईँले चाहिँ घिउकुमारी 1 चम्चा लिने र 1 कप पानीमा घोलेर तत्काल खानुभयो भने तपाईँलाई तत्काल राहत मिल्छ। त्यस्तै कब्जियतको समस्या छ भने तपाईँको घर वरिपरि पाइने विशेष गरी आलस पाइन्छ, आलसको धुलो 1 चम्चा घोलेर खाने, बेलुकी मेवा 200 ग्राम खाने, अथवा मेवा पाइन्छ भने, अथवा त्रिफला चूर्ण पाइन्छ त्यो खाने, अथवा घिउकुमारी 1 चम्चा लिने र त्यसलाई मनतातो पानीमा घोलेर बेलुकी सुत्ने बेला खाने। यी चिज गरेको खण्डमा तपाईँलाई कब्जियतको समस्या पनि राम्रो हुन्छ। तर मासु मांस जाँड रक्सी चाहिँ खानु भएन। फाइबरयुक्त खानेकुराहरू खानुपर्ने हुन्छ यो समस्यामा। र मैले यहाँनिर भन्नुपर्ने धेरै कुराहरू छन् र जहिले पनि कारण पत्ता लगाउनु पर्ने हुन्छ कुनै पनि समस्याको समाधान दिनको लागि। तर यी चिजहरू तत्काल गर्न सक्ने भएको कारणले गर्दाखेरि तपाईँलाई एकदमै फलदायी हुन सक्दछ। यो कुराहरू अपनाउनुहोस् र निको नभएको खण्डमा नजिकैको स्वास्थ्यकर्मी अथवा स्वास्थ्य अस्पतालमा गएर सम्पर्क गर्नुहोला, स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुहोला, अथवा सत्यनाम नेचर केयर अस्पताल जुन कुमारीपाटी स्थित अवस्थित छ त्यहाँनिर सम्पर्क गर्नुहोला। यहाँहरूको स्वास्थ्यको लागि हामी सदैव तत्पर छौँ। तपाईँको रोगको दीर्घ समाधान दिन हामी सदैव लागि परि नै राख्नेछौँ। कोभिड-19 डिजिज पक्कै पनि एक दिन जानेछ र संसारभर फेरि सामान्यतया जीवनयापन हुने नै छ। स्वास्थ्य बाँचौँ, अरूलाई पनि सहयोग गरौँ, अरूलाई पनि स्वास्थ्य बाँडौँ। थ्याङ्क यू सो मच।